Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनमा लकडाउन पछाडि सुरु गरिएको यो विशेष श्रृङ्खला युद्ध कोरोना विरुद्धको आजको 26औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, विश्वव्यापी रूपमा देखिएको कोरोनाको महामारी र त्यसलाई रोक्नका लागि नेपाल सरकारले समयमै लकडाउन गर्यो। लकडाउन आफैमा एउटा निर्विकल्प एउटा अवस्था थियो र लकडाउन लागू गरिसकेपछि जति जति लकडाउन थपिँदै गयो, बढ्दै गयो, त्यसले जटिलताहरू पनि थपिँदै गए र त्यसबाट सृजित अनेक खालका जटिलता समस्याहरू आज प्रत्यक्ष रूपमा हामी सबैले अनुभूत गर्दै आएका छौँ र यही विषयमा आज हामी छलफल गर्न खोजिरहेका छौँ। के हामीसँग लकडाउन बाहेक अरू विकल्प छैन? यदि छ भने लकडाउन भित्रै पनि कुनै विकल्प छैन र यो लकडाउनबाट परेको प्रभावबाट हामी बाहिर निस्किनका लागि अब के गर्नुपर्छ? यी र यस्तै जटिल प्रश्नहरू यति बेला हाम्रो घर टोल समाजमा चर्चाको विषय बनिरहेका छन्। त्यसकारणले हामी यो विषयमा आज छलफल गर्दैछौँ। आज हामीसँग 3 जना महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेकपाका नेता एवं पूर्व मन्त्री गणेश शाहजी हुनुहुन्छ। यहाँलाई स्वागत गर्छु मन्त्रीज्यू। धन्यवाद शिवजी, नमस्कार। त्यसै गरी हामीसँग आज अध्येता एवं प्रशासक हुनुहुन्छ टेकराज पन्थी। उहाँ उहाँ रूपन्देही जिल्लाको सैनामेना नगरपालिकामा प्रमुख प्रशासकीय रूपमा काम गरिरहनु भएको छ। टेकराज पन्थी सर, यहाँलाई पनि म स्वागत गर्छु। नमस्कार। आज गौतम बुद्धको जन्मदिनको अवसरमा यहाँहरूलाई सबैलाई शुभकामना पनि छ। त्यसै गरी अर्थ जगतमा आर्थिक पत्रकारिता गरिरहेका एकजना पत्रकार र सँगसँगै उहाँको परिचय नेपाल अनलाइन पत्रकार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ शिव सत्याल। यहाँलाई पनि स्वागत गर्छु। हजुर, धन्यवाद, नमस्कार। म आजको छलफल सुरु गर्न चाहे शिव सत्याल सरबाटै। सर, एउटा कुरा तपाईँले भनिदिनुहोस् कि अहिलेको यो लकडाउन बाहेकको विकल्प नभएर हामी चरणबद्ध रूपमा थपिराखेका छौँ, यो सबैलाई जगजाहेर छ। यो विषयमा विकल्पका विषयमा चर्चा जति हुनु पर्थ्यो त्यति हामीले मिडियाबाट पनि चर्चा गरेनौँ कि कतै भन्ने लाग्छ शिव सर? यो बन्दाबन्दी निर्विकल्प विकल्पको रूपमा नै अगाडि आएको छ। तर यसो भन्दै गर्दाखेरि हामीले विश्वव्यापी रूपमा र हाम्रै देशमा पनि के थाहा पायौँ भने यो कोरोना भाइरस कोभिड-19 जुन भन्यौँ हामीले, यो रोग चाहिँ बाहिरबाट आउने रहेछ या हामीसँगै नभएको बाहिरबाट आयातित रोग भएको हुनाले अथवा आयातित सङ्क्रमण हुने भएको कारणले यसलाई चाहिँ हामीले यदि बाहिरको मुभमेन्टलाई चाहिँ हामीले बाहिरबाट आवत जावतलाई रोक्न सकेको थियौँ भने, बाहिरको विदेशसँगको हामीले रोक्न सकेको थियौँ भने यो सुरक्षित समुदाय, सुरक्षित स्थान, सुरक्षित भूगोलभित्रका मान्छेहरू बिचमा आवत जावतलाई हामीले प्रतिबन्ध लाउनु पर्ने थिएन, बाहिरी आवागमनलाई मात्रै रोक्नु पर्ने थियो। तर अब एउटा देशको हिसाबले कुरा गर्दाखेरि, राज्यको हिसाबले गर्दाखेरि विभिन्न सम्बन्ध, सम्पर्क, समन्वयहरू गरिराख्नु पर्ने हुनाले सम्पूर्ण रूपमा हामी आजको दुनियाँमा 21औं शताब्दीमा सबैबाट रोकिएर एकल काटे भएर बस्न त सक्दैनथ्यौँ। त्यसै कारणले हाम्रो आवत जावत भयो र सरकारले त्यसको विकल्पको रूपमा लकडाउन जारी गर्यो। त्यो ठिकै थियो, त्यो जरुरी थियो। तर आज हामी 45 दिन पुरा भइसकेको छ लकडाउन हामीले घोषणा गरेको, देशव्यापी लकडाउन। यसले गर्दाखेरि कुन मान्छेहरूलाई, कुन क्षेत्रलाई कस्तो कस्तो असर पर्यो भन्ने कुरामा हामीले अलिकति समीक्षा भएन कि, र यो लकडाउनलाई चाहिँ हामीले सुरक्षित क्षेत्रभित्र सुरक्षाका विधिहरू, विकल्पहरू अपनाएर हामीले आवत जावत अथवा गतिविधिहरूलाई सीमित गरेर एउटा हामीले भौतिक दूरी कायम गरेर हाम्रा मानवीय क्रियाकलापहरू
अगाडि बढाउन सक्थ्यौँ र यसमा चाहिँ सरकारले अलिकति ध्यान नदिएको हो भन्ने कुरामा म सहमत। यसमा सञ्चार माध्यमको पनि कहीँ कतै कमजोरी चाहिँ देखियो अनि हामी बिचमा पनि एक खालको त्रास भयो र सोसाइटीबाट नि एक खालको बहिष्कृत हुने डरले पनि सञ्चार माध्यम स्वतस्फूर्त रूपमा अलिकति सजग भएको र अलिकति खुम्चेको हो भन्ने मलाई लाग्छ। भनेको लकडाउनले नै लकडाउनका विकल्पको खोजी गर्नका लागि बन्द गरिदियो होइन? त्यसमा पनि लकडाउन भयो। म शिव सरसँग आउँछु। पन्थी सरले यो बिचमा एउटा तपाईँले एउटा आर्टिकल पनि लेख्नु भएको थियो, एउटा लेख हामीले पढ्ने अवसर पनि पायौँ, जुन मेयरखबर.com मा प्रकाशित पनि भएको थियो। त्यसले एउटा चर्चा पनि पायो, लकडाउनको मोडलहरू भनेर तपाईँले लेख्नु भएको थियो। तपाईँले आम दर्शकलाई भनिदिनुहोस्, लकडाउनका हाम्रो यो लकडाउनभित्रै सम्भावना छ कि लकडाउनको विकल्प छ? लकडाउनभित्र पनि हामीले त्यसभित्र अनेक उपायहरू छन्। सजिलो लकडाउनभित्र पनि हामी लकडाउन गर्न सक्छौँ। जस्तो उपाय भन्नुहोस् त। जस्तै हामी कहाँ उदाहरणको लागि रूपन्देहीको एउटा समरीमाई अथवा कोटियामाईमा एउटा चाहिँ कोरोना भाइरसको व्यक्ति भेटियो। त्यो कोटियामाई चाहिँ गाउँपालिकामा टोटली त्यसलाई रेड जोनको रूपमा गर्ने र रूपन्देही जिल्लालाई येलो जोनमा राख्ने, ताकि रेड जोनमा रहेकालाई सबैलाई सिल गर्ने अनि त्यहाँका सबैलाई चाहिँ व्यापक रूपमा परीक्षण गराउने। त्यसपछि रूपन्देही जिल्लाका येलो जोनमा परेकालाई पनि परीक्षण गराउने। त्यसपछि जहाँनिर पाल्पा परेको छैन, उदाहरणको लागि पाल्पा पनि येलो जोनमा पर्छ तर गुल्मी परेको छैन भने त्यसपछि पाल्पापछि गुल्मी जान्छ, त्यसलाई ग्रिन जोनमा राखेर अगाडि लाने। तर ग्रिन जोनकालाई पनि परीक्षण गर्ने भन्ने होइन कि सबैलाई परीक्षण गर्नुपर्छ, तर पहिलो प्राथमिकता परीक्षण कहाँ गर्ने त त्यसको सङ्क्रमण फैलिन नदिने भन्ने विषयलाई रेड जोनबाट सुरु गर्ने। पूर्व मन्त्री पनि हुनुहुन्छ, अहिले सत्तारूढ दल नेकपाका नेता पनि हुनुहुन्छ गणेश शाहज्यू, यहाँतिर आउन चाहे। अहिले सरकारले फेरि लकडाउन बढाएको छ। यो जसरी हिजोको लकडाउन थियो आज पनि त्यस्तै देशव्यापी रूपमा लकडाउन छ। उहाँ हाम्रो शिव सत्याल सर, हाम्रो पन्थी सरले भने जस्तो फरक ढङ्गले सोच्ने अवस्था छ कि यसको निर्विकल्प विकल्प यही हो? मलाई लाग्छ के भने हामी लकडाउनलाई राम्ररी बुझेनौँ कि जस्तो मलाई लाग्छ। या बुझाउने राज्यको तर्फबाट प्रयास भएन, पार्टीको राजनीतिक पार्टीहरूको पनि प्रयास भएन। हामी कस्तो अवस्थामा हाम्रो काठमाडौँदेखि हुम्ला जुम्ला तराई सबै बोर्डर सबैलाई एकै ठाउँमा राखिदियो, जुन कि मलाई लाग्छ त्यो अवस्थामा त्यस्तो गर्नुपर्ने आवश्यकता थिएन। कहीँ चाहिँ गाउँमै प्रवेश गाउँलेलाई पनि नदिने, कहिले चाहिँ राजमार्गमा पनि हिँड्ने नदिने गरिदिनु चाहिँ म गयो हो कि महामारी हुने बित्तिकै सङ्कटमा गएको मान्छेको उद्धार गर्ने, त्यसलाई चाहिँ राहत पुर्याउने र त्यसपछि उपचारको विधिहरूतिर चाहिँ लाग्ने भन्ने छ। गणेश सर, एउटा घटना तपाईँलाई स्मरण गराउँ। म केही समय अगाडि म रिपोर्टिङका क्रममा जाँदाखेरि एकजना प्रहरीले मलाई सुनाउँदै हुनुहुन्थ्यो, कहिले आज चाहिँ बिहान आज चाहिँ खुकुलो गरिदिनुहोस् है भनेर सर्कुलर आउँछ, कहिले चाहिँ आज टाइट गर्नुहोस् है भनेर सर्कुलर आउँछ भनिन्छ। अब यसको आधार के हो? आधार त केही हुनु पर्यो नि। टाइट गर्ने, कुन अवस्थामा कडा गर्ने। नेपालगञ्जमा कोरोनाको संक्रमित देखियो भनेर काठमाडौँमा त्यो दिनबाट कडाई गर्ने हो त गणेश सर? होइन, त्यसरी मैले आजभोलि के भन्छु, यो कोरोनाको बाटो छ नि, यो बाटो आउँदैछ त्यहाँ भने काटौँ। जस्तो अन्तर्राष्ट्रिय बाटो आउँदैन, अन्तर्राष्ट्रिय बाटो जिल्लाबाट कहीँ आउने जिल्लाबाट काटौँ। तर यो सबैलाई चाहिँ एकदमै कर्फ्यू जस्तै कुनै काम गर्न नदिने भन्ने जुन अवस्था छ, त्यो सुरुमा चाहिँ अब केही दिन एउटा त्रास पनि थियो, तर यो त्रासलाई धेरै लम्ब्याउने भन्ने हो भने म दोस्रो चरणमा आउँछु सरसँग, म दोस्रो चरणमा आउँछु, यो विषयमा छलफल गर्छु। म शिव सत्याल सरतिर जान चाहे। शिव सर, भारतमा एक दिन लकडाउनलाई खुकुलो बनाइँदाखेरि त्यहाँको संक्रमितहरूको संख्या बढ्यो भनेर रिपोर्टिङ आयो होइन? त्यसले भोलि पार्ने प्रभावलाई पनि आकलन गर्नु पर्ला नि होइन शिव सर? अवश्य नै हामीले यो संक्रमण विस्तार गरौँ अथवा धेरै मान्छे संक्रमित हुन् भन्ने आशयले यो कुराहरू गरिराखेकै होइन। हामीले के भनेको भने जहाँ सुरक्षित, अघि पन्थी सरले पनि यो आफ्नो क्रममा भन्नुभयो र हाम्रो पूर्वमन्त्रीज्यूले पनि भन्नुभयो, यो हाम्रो जहाँ जहाँ संक्रमण देखिएको छ, जहाँ जहाँ खतरा उच्च खतराको उच्च जोखिम छ, त्यो क्षेत्रलाई त हामीले रेड जोनमा राख्ने हो कि त्यसलाई सिल गर्ने हो कि त्यो गर्न सक्यो नि। जस्तो काठमाडौँ
लकडाउनको तपाईँलाई म केही कुराहरू गरौँ। जस्तो सरकारले चैत 11 गतेदेखि लकडाउन गर्यो। लकडाउन गर्ने बित्तिकै के भन्यो भनेदेखि बिहान 9 बजेसम्म सामान किनिसक्नुपर्ने दैनिक उपभोग्य वस्तुको भन्यो। 9 बजेसम्म किन 9 बजेसम्म कोरोना आउँदैन हो के आधारमा हामीले त्यो भनेका थियौँ। अनि त्यसपछिबाट जिल्लाका विभिन्न जिल्लाका मान्छेहरू यहाँ काठमाडौँमा हुनुहुन्थ्यो, उहाँहरूलाई बस्न खान विभिन्न खालका समस्या भयो। तिनी मान्छेहरूलाई उद्धार गर्नु पर्थ्यो। ठिक छ, यहाँ राहत दिन सकिँदैन भन्ने आफ्नो ठाउँ जान चाहनेहरूलाई सुरक्षित किसिमबाट लान सकिन्थ्यो। तर के हो भने राज्यले थाहा नपाए जस्तो गरेर चाहिँ राति नाइट बसमा लग्यो कि नाइट बसमा कोरोना हिँड्दैन थियो हो। हामीले यो खालका गतिविधिहरू गऱ्यौँ क्या। मलाई त कता के लाग्छ भने यो लकडाउनका नाममा हामीले अलिक मजाक धेर गरिराखेका छौँ। तपाईँलाई आज म भनौँ, आजको हाम्रो कुल राष्ट्रिय उत्पादन भनेको देशको भनेको 1 वर्षभित्रमा 36 खर्ब रुपियाँ बराबरको कुल राष्ट्रिय उत्पादन हुन्छ। एक महिना हामीले 45 दिन भइसक्यो बन्द गरेको। 1 महिनामा 3 खर्ब रुपियाँ बराबरको हामीले कुल राष्ट्रिय उत्पादन गुमाइसकेका छौँ। 45 दिनमा हामीले त्यो हिसाबले गर्दाखेरि 4.5 खर्ब अथवा 5 खर्बको हाराहारीमा कुल राष्ट्रिय उत्पादन गुमाइरहेका थियौँ। तर यस बिचमा हामीलाई के भयो त? हामीले लकडाउन जारी गर्दा पनि उदयपुरको भुल्के त जोगाउन सकेनौँ, नेपालगञ्ज त जोगाउन सकेनौँ। भनेपछि यो लकडाउन भनेको त हामीलाई त संक्रमण नभइदिएका कारणले मात्र लकडाउन सक्सेस भएको देखिएको हो कि जस्तो त आज हामीलाई भयो नि त। यहाँ अहिले चाहिँ जीवन रोज्छौ कि स्वतन्त्रता भनेर अनावश्यक प्रश्न गरिने बेलै होइन नि। यो बेला भनेको त हामीले स्वास्थ्य यो महामारी रोक्नु परेको छ। हामीले मान्छेको जीवनलाई मान्छेको स्वास्थ्यमा कम्प्रोमाइज गर्न सक्दैनौँ। तर यति हुँदै पनि हामीले मानवीय क्रियाकलापहरूलाई चाहिँ सुरक्षित किसिमबाट व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्थ्यौँ। त्यो कुराहरू चाहिँ गर्न सकिएन। यसमा चाहिँ राज्य र राज्यका सम्पूर्ण अवयवहरू इभन सञ्चार माध्यम हामी जस्ता नागरिकहरू पनि चुक्यौँ भन्ने मेरो। हस् शिव सर, म आउँछु तपाईँसँग। म टेकराज पन्थी सरतिर जान चाहे। पन्थी सर, तपाईँले जुन एउटा मोडल प्रस्तुत गर्नु भएको छ, सैनामैना नगरपालिकाको प्रमुख प्रशासकीय अधिकारी जस्तो महत्त्वपूर्ण पदमा हुनुहुन्छ, त्यहाँनिर यो एप्लाई गर्न सक्ने अवस्था त हुन्छ नि? तपाईँले के यो मोडललाई त्यहाँ एप्लाई गर्ने प्रयत्न गर्नु भएको छ? यसलाई लागू गर्न सकिन्छ ताकि सबै नगरपालिकालाई अब यसलाई कोरोना लाग्यो भनेर सबैलाई त्रसित र एकदमै आतंकित बनाए जस्तो गर्न भएन। त्यसैले हामीले जनप्रतिनिधिहरूले पनि यसमा बुझ्नु पर्यो, राजनीतिक दलहरूले पनि यसलाई लागू गरिदिनु पर्यो। र यो भुसको आगो हो, त्यसले यो आगो फैलिन नदिनको लागि मैले पन्थी सरलाई सोधेको तपाईँको कन्सेप्टको विषयमा, तपाईँको मोडालिटीको विषयमा तपाईँको नगरपालिका कतिको जानकार छ मैले सोध्न खोजेको। तपाईँ राष्ट्रिय रूपमा यसरी जाउँ भनेर एउटा प्रस्ताव गरिरहँदा तपाईँको नगर त्यसमा कतिको तयार छ? हाम्रो नगरपालिका, हाम्रो नगर प्रमुख आफै चाहिँ यसमा एक्टिभ हुनुहुन्छ। हामी जनप्रतिनिधिसँग एकदमै जनप्रतिनिधि मात्रै होइन, यहाँको राजनीतिक दलसँग पनि एउटा सामाजिक दूरी कायम गरेर मिटिङ बसेका छौँ र उहाँहरूले यो मोडेल ठिक हो। हामीले जस्तै काम गर्ने विषयलाई पनि जुन आवश्यक रूपमा अहिले नेपाल सरकारले हिजो मात्रै क्याबिनेटले निर्णय गरेको छ 42वटा उद्योग सञ्चालन गर्ने भनेर, अब ती विषयलाई यो रेड, येलो र ग्रिन जोन को रूपमा चाहिँ परिणत भएको एउटा उदाहरणको रूपमा पनि मान्न सकिन्छ। मलाई पन्थी सर एउटा कुरा के बुझाइदिनुहोस् भने, एउटा तपाईँले तोकेको एउटा रेड जोन हुँदै त्यो ग्रिन जोनमा पुगिन्छ भने त्यसको ग्रिन जोनमा जाने अरू विकल्प छैन। रेड जोन हुँदै तपाईँ ग्रिन जोनमा पुगिन्छ भने कसरी त्यो लकडाउन खोलेर त्यसबाट बेनिफिट कसरी प्राप्त गर्न सक्छन् उनीहरूले? होइन, ग्रिन जोनमा त बेनिफिसियरीहरू सबैले काम गर्न सक्ने भए, बिचमा येलो जोन हुने भयो। अब जुन चाहिँ रेड जोन छ, रेड जोनलाई हामीले पुनः परीक्षण पनि गर्ने भयौँ र त्यहाँको तत्काल हामीले जुन कोरोना सङ्क्रमित छ त्यसलाई चाहिँ उपचार पनि गर्न सक्यो, परीक्षण गर्न सक्यो। त्यसपछि अर्को ठाउँमा छ कि छैन गएको ट्र्याकिङ र ट्रेसिङ गर्न सजिलो हुन्छ, मोडेल यो चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407, माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने, आयो 407। भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ।
तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल। म गणेश शाहज्यूतर्फ जान चाहे। सत्तारूढ दलको नेता पनि हुनुहुन्छ र पार्टीमा पनि राम्रो पकड राख्नुहुन्छ। तपाईहरूको सुझाव चाहिँ सरकारले पार्टीमा यो यस्तो विषयमा जस्तो तपाईहरूको बैठकहरूमा छलफल हुँदाखेरि यो मोडलका विषयमा जनजीवनमा पारेको प्रभावका विषयमा तपाईहरूले चाहिँ त्यो कुरा गर्नुहुन्छ या यो सत्ताकै विषयमा अथवा यो पार्टीकै विषयमा मात्रै कुरा हुन्छ सर? होइन, यो अहिले नेपालको अहिले दुर्भाग्य भन्नुपर्छ राजनीतिक पार्टीको, खास गरेर यो भनौँ न नेकपाको, कि देशमा यत्रो कोरोना आउँदाखेरि, यत्रो राष्ट्रिय महामारी, विश्व महामारी हुँदाखेरि पनि यसलाई चाहिँ पार्टीको औपचारिक रूपमा चाहिँ यो बारेमा छलफल भएकै छैन। तपाईँ हामी सबैलाई थाहा छ कि यो बेलामा चाहिँ जस्तो चाइनामा यो कोरोना आउने बित्तिकै पार्टीको उच्च स्तरीय स्थायी समितिको बैठक बसेर यसलाई कसरी जुझ्ने, कसरी सामना गर्ने, के विधिहरू अपनाउने बारेमा छलफल भयो। तर हामी कहाँ यो बारेमा अहिले छलफलै भन्नुहुन्छ आधिकारिक रूपमा। पार्टीको चाहिँ दुईटा अध्यक्षको एउटा चाहिँ इन्टरभ्यू रूपमा आयो, के भन्छ अपिल आयो कार्यकर्ताहरू लाग्ने, तर के लाग्ने के गर्ने केही गाइडलाइन्स छैन। के हामी चाहिँ भनौँ न गाइडलाइन्स नभइकन अहिलेसम्म खालि हामीले चाहिँ अब यहाँ भनौँ न क्याजुअलिटिज नभएको हुनाले चाहिँ हामी लकडाउनले गर्दाखेरि एकदम सफल भएका छौँ। तर त्यो होइन, लकडाउनलाई हामीले मैले के भने सुरुमा चाहिँ हामीले एकदमै नबुझे पनि लकडाउन गरेपछि यो हुन्छ। तर हाम्रो झन्डै झन्डै यो 45 दिनपछि पनि लकडाउनको बुझाइ, लकडाउनमा के कसरी गर्ने, अघि पन्थीजीले भने जस्तै रेड जोन, येलो जोन र ग्रिन जोनलाई कसरी मार्किङ गर्ने बारेमा पनि क्ल्यारिटी छैन जस्तो मलाई लाग्छ। त्यसैले त पहिले कुरो के हो गणेश सर, अहिले अब यो लकडाउन भन्दा पछाडि के गर्ने त भन्ने विषयमा पनि छलफल भएको छैन। यो कोरोनाकै विषयमा छलफल भएको छैन भने लकडाउन पछि कसरी रिभाइभ हुने भन्ने विषयमा त पार्टीमा छलफलै भएको छैन। लकडाउन पछि के हुने भनेको नयाँ प्रधानमन्त्री आउने भन्ने विषय मात्र छलफल होला, होइन? होइन, लकडाउन त्यही हो। दुर्भाग्य हाम्रो के छ भने हाम्रो राजनीतिक भनौँ शासक दलको चाहिँ सबै नेताहरूको ध्यान चाहिँ अब यो पार्टीको गतिविधि, यो विश्व महामारी या नेपालमा भएको महामारीको बारेमा चाहिँ पार्टी नेतृत्वले जुन संवेदनशीलताका साथ यो विषयमा छलफल गर्नु पर्थ्यो त्यो चाहिँ दुर्भाग्यवश पार्टीमा भएन। होइन, यो के मैले यो के भने स्थानीय लेभलमा पनि पार्टीको भएन। यो चाहिँ के देखियो भने यो सबै सरकारको काम हो, सरकारले एक्लै सबैलाई यो सम्बोधन गर्न सक्छ भन्ने चाहिँ मलाई चाहिँ एउटा अनुभूति भइरहेको छ। हुन्छ, म शिव सत्याल सरतिर जान चाहे। म अन्तिम चरणमा छु। अब के हुन सक्छ उपाय, अब कसरी उठ्न सक्छौँ? यो लकडाउनलाई फरक ढङ्गले व्याख्या गरिनुपर्छ, अलि सहज बनाइनुपर्छ भनेर जुन तपाईहरु सबैको एकमत आइरहँदा जनताको स्वास्थ्य प्रतिकूल नहुने गरी हामी कसरी उठ्न सक्छौँ, कसरी रिभाइभ हुन सक्छौँ र यो सरकार मात्र होइन, राजनीतिक दल मात्र होइन, हाम्रो संसार जगत र सँगसँगै नागरिकको पनि भूमिका के हुन्छ शिव सर? यसमा हामीले सुरुदेखि नै कुरा गरेका थियौँ। यहाँनिर चाहिँ कुनै क्षेत्र अथवा प्रोफेसनका मान्छेहरूको कुरा होइन, यहाँ मानव जातिले लाग्ने विषय हो। यो मानव जातिमाथि आइपरेको सङ्कट भनेर विश्वव्यापी रूपमा त्यसै गरी यसको व्याख्या भइरहेछ। जस्तो यसमा तपाईँलाई म दुईटा उदाहरण दिएर मेरो कुराहरू राख्छु। जस्तो हिजो मन्त्री परिषदको निर्णयहरू सार्वजनिक हुने क्रममा हामीले दुईटा कुरा थाहा पायौँ। खास गरी 42 प्रकारका उद्योगहरू सञ्चालन गर्न दिने भन्यो। उद्योग सञ्चालन गर्न दिने कसरी? उद्योग सञ्चालन गरेर के गर्ने? उद्योगले उत्पादन गर्ने भनेको वस्तु हो, त्यो वस्तु लगेर बजारीकरण गर्ने कहाँ?
त्यहाँ गएर त्यो कुनै पनि उद्योगका वस्तुहरू उत्पादन गरेर थुपार्ने त होइन होला। उद्योगले त फेरि त्यो हिसाबले त इन्भेस्टरले त त्यो कस्टिङ पनि हिसाब गरिराखेको हुन्छ। त्यो उद्योग चलाउने ठिक छ, चलाउने मजदुर कहाँबाट ल्याउने होला, अनि त्यो फेरि मजदुर त्यहाँ कहाँ राख्ने होला, राखिसकेपछि त्यो उत्पादित वस्तु तथा सेवा जे हुन्छ त्यसलाई चाहिँ कसरी उपभोक्तासम्म पुर्याउने, त्यसको मोडालिटी कसरी तय गर्ने भन्ने विषयमा राम्रोसँग होमवर्क यो सरकारी संयन्त्रहरूले गरेको जस्तो लाग्दैन। त्यसको म एउटा सानो उदाहरण मात्र दिन्छु। जस्तै त्यसको लागि त सम्बन्धित तत्त निकायहरू छन्, हाम्रा उद्योग मन्त्रालय छ, उद्योग विभागहरू छन्, कार्यालयहरू छन्, त्यसले एक खालको तयारी त गर्ला नि त सर। एउटा निर्णय एकदम क्याबिनेटले गर्ने निर्णय न हो, नीतिगत निर्णय गरिदिने हो, सबै क्याबिनेटले गर्ने त होइन नि। कस्तो राम्रो प्रसङ्ग मलाई जोड्न मौका दिनुभयो, धन्यवाद तपाईँलाई। म त्यसैमा आउँदै थिएँ। जस्तो सेयर बजार आइतबारदेखि खोल्ने भनेर मन्त्री परिषदले निर्णय गर्यो। सेयर बजार खोल्ने कसरी? हामी खोल्नुपर्छ, लकडाउन खोल्नुपर्छ, लकडाउनलाई अलिक सहज हुनुपर्छ, मानवीय गतिविधिहरू सञ्चालन गर्न दिउँ भनेर हामी अहिले नै छलफल गरिरहेछौँ। तर सेयर बजार खोल्ने कसरी त? सेयर बजार खोलेपछि त्यो सेयर लगानीकर्ताको डिपिओ अकाउन्ट चाहिन्छ होला, ऊ ब्रोकरकोमा जानुपर्छ होला, चेक दिनुपर्छ होला, ब्रोकरको मान्छेहरू त्यहाँ आउनुपर्छ होला, ब्रोकरका कर्मचारीहरू फेरि क्लियरिङ गर्नलाई क्लियरिङ हाउसमा जानुपर्छ होला। यो एउटा संयन्त्र त होला नि। अनि आज हामीले 15 लाखजना चाहिँ सेयर लगानीकर्ता छन् भनेका छौँ। के 15 लाख मान्छेलाई अब सेयरको पास दिने हो सेयर लगानी गर्न जानलाई? सिडिओ कार्यालयमा गएर अनि त्यस्तो खालको लकडाउन हामीले यस्तो खालको लकडाउन र खुकुलो त्यस्तो खालको भनेको त होइन नि त। यसका संयन्त्र बनाउनलाई धितोपत्र बोर्डले केही गरेको छ त? पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्ड हो। धितोपत्र बोर्डले के गरेको छ? धितोपत्र बोर्डले केही पनि गरेको छैन। धितोपत्र बोर्डले के भन्छ? अनलाइन ट्रेडिङ काम गरौँ भन्छ। अनलाइन ट्रेडिङ गर्नलाई संयन्त्र नै छैन। जबकि तपाईँको सबै ब्याङ्क वित्तीय संस्थाहरू आइपिएस कनेक्ट पनि भएका छैनन् भन्दाखेरि हामीले यो खालको समस्या छ क्या। सरकारको भनेको यो अघि गणेश सरले हाम्रो मन्त्रीज्यूले जसरी कुरा गर्नुभयो नि, सरकार एउटा ठाउँमा छ, बेग्लै छ। सरकार भनेको त केही होइन नि त। सरकारका त संयन्त्र हुन्छन्, अनि त्यो सरकार बनाउने पार्टीका कार्यकर्ताहरू हुन्छन्, ती संयन्त्रहरू हुन्छन्। तिनीहरूले यो सरकारका कार्यक्रमहरूले, सरकारले गर्न खोजेका कामहरूलाई तिनीहरूले त फेसिलिटेसन गर्दै जानुपर्ने हो नि तत्त निकायले। छैन। हामी सधैँ आलोचना मात्रै गर्छौँ, क्रिटिक्स मात्र गर्छौँ। हामीले अलिकति सृजनात्मक भएर सोचौँ। अब सरकारलाई इनपुट दिउँ न, के गर्न सकिन्छ? सरकारले के गर्न सक्छ भने यो मानवीय गतिविधिलाई हामीले ठप्प पार्नु हुँदैन, रोक्नु हुँदैन, यसलाई सञ्चालन गर्न दिनुपर्छ र यसका सुरक्षाका विधिहरू अपनाउनुपर्छ र सरकारले लकडाउनलाई बिस्तारै खुकुलो बनाउँदै जानुपर्छ र यसका सम्पूर्ण संयन्त्रहरू परिचालित हुनुपर्छ। आज गणेश शाहको आलोचना हामीले यहाँ सुन्न हुँदैन थियो क्या। उहाँले चाहिँ के भने, मेरो पार्टीले यसो भनेको छ, मेरो पार्टीको सरकार छ, हामी यसरी कार्यान्वयन गर्छौँ, मेरा कार्यकर्ताहरू यसरी परिचालित भइरहेछन् भन्ने कुरा सुन्न पाएको भए क्या मजा आउँथ्यो नि। हामीले ल्याएको डेमोक्रेसीमा पार्टी कहिल्यै पनि प्यासिभ हुँदैन। समय एकदम कम छ। धन्यवाद शिव सर। म टेकराज पन्थीज्यूतर्फ जान चाहे। अब त्यसो हो भने जुन हामी सुरक्षाका उपायहरू अवलम्बन गर्दै यसलाई अलिक खुकुलो बनाऊ भन्ने तपाईँ पनि तयार हुनुहुन्छ होइन? मैले 5वटा कुरा भने। पहिला शिव सत्याल सरले भनेको कुरामा सहमत छु। दोस्रो विषय, मैले चाहिँ मेयरखबर.com मा प्रकाशित आर्टिकल सबैलाई पढिदिएर सरकारको सम्बन्धित तिनै तहको सरकारको ध्यान आकृष्ट गर्न अनुरोध गर्छु। तेस्रो कुरा चाहिँ अहिले देशभरिको चाहिँ समस्याको निराकरण गर्नलाई जुन उच्च स्तरीय संयन्त्र छ त्यसमा चाहिँ सामान्य प्रधानमन्त्री पनि लाग्नु भएको छ। यसपट्टि चाहिँ विशेष ध्यान दिन र सबै तहको आफ्नो स्थानीय तहको सबै कुरा जानकारी हुन्छ, अलिक जिम्मेवारी ढङ्गले सबै स्थानीय तहलाई परिचालन गर्नु पर्यो। चौथो विषय, हाम्रो चाहिँ सिमाना भएका सिल गर्नु पर्यो। अहिले सिमाना चाहिँ अहिले खुकुलो पार्नुहुन्न। अलि सिमाना जुन अहिले सशस्त्र प्रहरी, नेपाली सेना र नेपाल प्रहरीले जसरी चाहिँ अहोरात्र खटेर काम गर्नुभएको छ, उहाँलाई अझै मजबुत बनाएर उहाँलाई प्रेरणादायी काम गरिदिनु पर्यो। पाँचौँ विषय, यो पास दिने कुराहरू, लकडाउनलाई खुकुलो पार्ने आदि कुराहरूलाई एम्बुलेन्स बाइक चाहिँ एकछिन चल्न नदिउँ, कहाँ कहाँ छ त्यसलाई फाइन्ड आउट गरौँ। वैज्ञानिक ढङ्गले चाहिँ रेड, येलो, ग्रिन जोन चाहिँ छुट्याएर मात्रै कहाँ पास दिने कहाँ नदिने भन्ने कुराहरू टुङ्गौँ र जाँच पडताललाई अलिक कम भयो। मैले भन्छु नेपाल सरकारको कर्मचारी भएको नाताले आलोचना त गर्न मिल्दैन, तर समालोचना भने म नागरिक हैसियतले मिल्छ। त्यसैले यो हाम्रो जुन परीक्षणको चाहिँ गति छ अत्यन्तै सुस्त छ। म चाहिँ पत्रकार आदरणीय हाम्रो चाहिँ शिव सत्याल सर चाहिँ अनलाइन मिडियाको एकदम हाम्रो अभिभावक हुनुहुन्छ। उहाँले चाहिँ एकदमै राम्रो कुरा भन्नुभएको छ। आलोचना प्रत्यालोचना अहिले राजनीतिक दल फलानु ढिस्कानु भन्ने होइन। अहिले हामी मानव जाति भएर अगाडि बढेर यसलाई चाहिँ
सशक्त ढङ्गले अगाडि लान सक्छौँ। हस् हस् यो हस् विषय- हस् यो विषय- अध्यक्ष सर, हस् धेरै धेरै धन्यवाद सरलाई। हामी एकदम समय एकदम थोरै छ। हाम्रो गणेश शाहज्यू हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ, सत्तारूढ दल नेकपाका नेता पनि हुनुहुन्छ। यहाँतिर म जान चाहेँ। गणेश सर, अब रिभाइभ हुनका लागि अब हामी जे गुमाउने गुमायौँ, जे सिद्ध्याउने सिद्ध्यायौँ, जस्तो हाम्रो मानसिकता थियो, हिजो हामी कसरी बस्यौँ, कसरी यो समयसम्म, यो 45 दिनसम्म कसरी आयौँ भन्ने प्रत्येक व्यक्तिका मनमा पीडाहरू छन् होइन। अब यसबाट तपाईहरूले थोरै पनि, धेरै पर्दैन, थोरै पनि अब तिमीहरू चाहिँ फेरि रिभाइभ हुन सक्छौ है, थोरै आशा भरिदिनु भयो भने त्यो हिजोका दिनमा फर्किन्छु भनेर सोच्न सक्ने अवस्था हुन्छ। नभएदेखि यसले सामाजिक रूपमा, मानसिक रूपमा यसले निकै ठुलो प्रभाव पार्नेवाला छ। गणेश सर, अब तपाईँहरूको भूमिका, नेतृत्वदायी भूमिका के हुन्छ? अब सर्वप्रथम त के हो भने अब हामी लकडाउनलाई बिस्तारै खुकुलो पार्दै, जुन अघि हाम्रो पन्थीजीले भन्यो त्यतातिर अगाडि बढ्नु पर्यो। नम्बर 1, हरेक पालिकामा चाहिँ विपदको एउटा चाहिँ समिति छ, जिम्मेवार व्यक्तिहरू छ। त्यसैले विपद व्यवस्थापन गर्ने जुन स्थानीय तहका इकाइहरूलाई पनि अझै व्यवस्थित, अझै बढी क्षमतावान बनाएर चाहिँ हामीले एउटा चाहिँ विपद व्यवस्थापनको लागि गर्नु पर्यो। र तेस्रो के छ भने हामीले कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रलाई चाहिँ एकदमै बहुत गम्भीरतापूर्वक राजनीतिक स्तरमा, चाहे केन्द्रीय स्तरमा, चाहे प्रदेश स्तरमा या आफ्नो स्तरमा चाहिँ तीनटा प्रायोरिटीलाई, तीनटालाई प्राथमिकता राखेर चाहिँ अब चाहिँ घरमा बसेर होइन कि कार्यालयमा बसेर आफ्नो जुन सामाजिक दूरी, जुन आफ्नो सुरक्षा व्यक्तिगत लिनुपर्ने छ, त्यसलाई ध्यान राखेर चाहिँ गतिविधिलाई अगाडि बढाउनु। मैले अन्तमा के भन्न चाहन्छु, रोगभन्दा चाहिँ भोक बढी चाहिँ पीडादायी हुन्छ। रोग, त्यसैले अब भोक के न कोही होस्, त्यो भोकमरीबाट बच्नको लागि पनि यो विभिन्न क्षेत्रमा हाम्रो गतिविधि अगाडि बढाउनु पर्यो। हुन्छ, यहाँहरू तिनैजनालाई यो महत्त्वपूर्ण छलफलमा सहभागी हुनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। मेरो धन्यवाद। तर्फबाट नि दर्शकवृन्द, आज हामीले युद्ध कोरोना विरुद्धको यो श्रृङ्खलामा लकडाउन, यसका मोडल, यसले पारेका प्रभाव र आगामी कार्यदिशा के हुन सक्छ, जुन आम जनताले यति बेला खोजिराखेका छन्, सोचिराखेका छन्, अब सरकारको नेक्स्ट स्टेप र आफ्नो भविष्य देख्छ कि देख्दैन, सपना अब देखिन्छ कि देखिन्न, त्यो खालको अवस्था बनिराखेका बेलामा आज हामीले यही विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। हामी भोलि फेरि युद्ध कोरोना विरुद्धको नयाँ श्रृङ्खलामा नयाँ व्यक्ति, नयाँ विषय का साथ हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि आजका हाम्रा तीनजना अतिथिसँगै म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्कार।